जिल्लाको सवालमा विकासका गति एकदम सुस्त आएको र यसलाई तीव्र रूपमा लानको लागि पनि मेरो उम्मेदवारी हो। तपाईँको थोरै व्यक्तिगत कुरा गरौँ न, तपाईँ कुन ब्याकग्राउन्डबाट आउनुभएको होइन, कुन हिसाबले चाहिँ तपाईँ यो राजनीतिक क्षेत्रमा आउनुभयो होइन, अहिले वाम लोकतान्त्रिक गठबन्धनबाट चाहिँ तपाईँ उम्मेदवारको रूपमा चाहिँ खडा भइराख्नु भएको छ। खोलेको छु र आज 30 जनालाई रोजगार दिएको छु, काम गर्न सक्यो भने यही देशमा के गर्न सकिन्छ भन्ने पनि हो। म्याग्दी जिल्लाको आम जनताले विकासको अनुभूति हुन गर्न सकिरहेको छैन। नमस्कार, सूर्योदय न्युज हेरिरहनु भएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाश गर्ने हाम्रो अभियान जारी छ। समाजका दुःख सुख, राम्रा नराम्रा यस्ता हरेक कुराहरूलाई जस्ताको त्यस्तै यहाँहरूमा देखाउँदै आइरहेका छौँ। दर्शकवृन्द, भोट हाल्ने दिन आइसकेको छ। जनताको भोट कार्यक्रमको निम्ति प्रदेशसभा सदस्य सांसद पदको निम्ति चाहिँ म्याग्दी जिल्लाको क क्षेत्रका उम्मेदवार हरि भण्डारीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। क क्षेत्रको निम्ति उहाँको मिसन भिजन के छ, उहाँका एजेन्डा के छ, यो सन्दर्भमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई स्वागत गरौँ। नमस्ते। नमस्ते। यहाँलाई सूर्योदय न्युजमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। चुनावी माहौल लाग्यो, यहाँ पनि घर दैलोमा घुम्नुभयो, जनताको घर घरसम्म पुग्नुभयो, आँगन घर आँगनमा चौरमा भाषण गर्नुभयो होइन, यहाँले चाहिँ जनतालाई भोट माग्नुभयो। पक्कै पनि यसपालि म्याग्दी जिल्लाका क्षेत्र कका आम जनताहरूमा युवा नेतृत्व, यो देशमा पछिल्लो समय आम युवाहरू विदेश पलायन हुने म्याग्दी जिल्लाको सवालमा त लाहुरेको जिल्ला भनेर एउटा परिचय बनाइसकेको जिल्लामा र आम युवाहरूमा राजनीतिक पछि यो जुन राजनीतिक प्रतिको वितृष्णा जागिरहेको अवस्थामा हामी जस्ता युवाहरू आम जनताका घर जिल्लामा जाँदाखेरि हरि भण्डारी एउटा युवा रहेछ, एउटा युवा उम्मेदवारलाई यसपटक हामीले मतदान गर्छौँ, पटक पटक हामीसँग झुटा पाचा झुटा कुराहरू गर्ने मिठा कुराहरू गर्ने कुराहरूलाई जनताले यसपालि काम गर्न सक्नुपर्छ है, युवाहरूले केही गर्नुपर्छ है, त्यो खालको उदाहरणै बन्नुपर्छ। हरि भण्डारी जस्ता युवाहरू आम म्याग्दीले जनताका आम म्याग्दीले युवाहरूको आवाजलाई बुलन्द पार्नुपर्छ भन्ने जुन आशा विश्वास र धेरै माया आशीर्वाद दिनुभएको छ। 3850 मतान्तरले हामी अगाडि छौँ र आज म्याग्दी जिल्लाले सोचेर खोजे जस्तो एउटा युवा पाएको छ। पक्कै पनि आम जनताहरू मतदान गर्न आतुर हुनुहुन्छ युवा नेतृत्वप्रति। के काम गर्ने हजुरले जितिसके पछाडि यो म्याग्दी जिल्लाको क क्षेत्रको निम्ति? धन्यवाद प्रश्नको लागि। यो म्याग्दी जिल्ला विकासको हिसाबले धेरै पछाडि परेको जिल्ला भन्ने कुरा मैले महसुस गरेछु। मेरो मुख्य एजेन्डा भनेको गाउँलाई सहर बनाउने, युवालाई आत्मनिर्भर बनाउने। आज हामी विभिन्न देशहरू अमेरिका चाइना शक्तिशाली बने, तिनीहरू सम्पन्न बने भनिरहँदा ती देशका युवाहरू विदेशी भूमिमा पसिना बगाएर रेमिटेन्स डलर भित्राएर ती देश सम्पन्न भएको हुन्, यदि देशमा सुख शान्ति समृद्धि र आफ्नो गाउँ आफै बनाउने, आफ्नो जिल्लालाई आफै बनाउने हो भने हामी आम युवाहरू विदेशी भूमि होइन, यही जन्मभूमिलाई कर्मभूमि बनाउने र यस्ता खालका नीति निर्माण गर्ने कि हामी जस्ता युवाहरू प्रदेश सरकारमा जाँदा हाम्रो मुख्य भनेको नीति निर्माण हो। यदि हामीले आम जनताका समस्याहरूका लागि यस्ता खालका नीति निर्माण गर्ने, युवाहरूलाई उत्पादनसँग जोड्ने र त्यो उत्पादन भएका चिजहरूलाई राज्यले नेपाल सरकारले ग्यारेन्टी ल्याइदिनु पऱ्यो, स्वास्थ्य शिक्षा रोजगारका ग्यारेन्टी हुनु पऱ्यो। आज आम जनताहरूको सरकारप्रति र यो राजनीतिकप्रति वितृष्णाको मुख्य पोइन्ट भनेकै मैले के पाएको छु भने युवाहरूले केही गर्न खोज्नुहुन्छ, 10-15 लाख रुपियाँ विदेशी भूमिबाट कमाएर आएर यहाँ चाहिँ कुनै क्षेत्रमा लगानी गर्नुहुन्छ, त्यो क्षेत्रको लगानीको ग्यारेन्टी र सुरक्षित छैन। यदि राज्यले ती खालका ग्यारेन्टी र सुरक्षित दिने हो भने आम युवाहरू आफ्नै जन्मभूमिलाई कर्मभूमि बनाएर आफ्नै ठाउँमा रमाउन चाहन्छन्। मेरो मुख्य उद्देश्य भनेको गाउँ नै सहर बनाउने र युवाहरूलाई रोजगारसँग जोडेर आत्मनिर्भर बनाउने हो। विकासको सवाल जुन छ यसमा चाहिँ तपाईँ प्रदेश सांसद बनिसके पछाडि के काम गर्ने मुख्य काम तपाईँको? मेरो मुख्य काम भनेको त म्याग्दी जिल्लाका जति सडकहरू छन् अहिले हिउँदमा धुलाइ धुलो, बर्खामा हिलाइलो छ, मुख्यतः बेनी अर्थुङ्गे नेप्टेचौर तोरीपानी झिँ पाखपानी हुँदै क्विन मोइलको सडकलाई मैले पहिलो नम्बरमा राखेको छु। किनभने यो सडकमा धेरै जनताहरू बसोबास गर्नुहुन्छ। हिजो हामी घाँसबास कपास भन्दै गर्दा आज मुख्य सडक हो, बिरामी हुँदा होस् या कुनै सामान उत्पादनलाई बजारीकरणसँग होस् हरेक क्षेत्रबाट आज मुख्य सडक हो। तीमध्येमा मेरा क्षेत्रमा पर्ने धेरै सडकहरू छन्। 2 नम्बरमा यो बेनी भक्किमलेको सडक छ, 3 नम्बरमा तिब्ल्याङ हुँदै यो टिकोट रामचे काफाल डाँडाका सडकहरू छन्, यस्तै पोखरे बगर घारासिखाका सडकहरू छन्, यो के अरे दोभा भिरकाटे दोभाका सडकहरू छन्, धेरै सडकहरू छन्। मलाई के लाग्छ भने
म्याग्दी जिल्लाबाट 2048 74 विजय भएर जानेहरू प्रदेशमा मन्त्री बने, सङ्घमा मन्त्री बने र उनीहरू सरकारको ढुकुटी र सरकारको टेबलमा गएर आफ्ना म्याग्दीका जनताका आवश्यकतालाई पुरा गर्न सकेनन् भन्ने लागिरहेको छ। हामीले सामाजिक सञ्जाल मिडिया मार्फत देख्यौँ, गोर्खा जिल्लामा बाट चाहिँ प्रदेश तर्फका मन्त्रीज्यूले एउटा पुल हाल्नुभयो, सबैलाई जानकार भएको कुरा हो। तर त्यहाँ गाउँ पनि छैन, बाटो पनि पुगेको छैन। हाम्रो यही नजिकका बेखोला जुन हिमाल पारेको जिल्ला मुस्ताङ जोडिने र एउटा हाम्रै म्याग्दी जिल्लाको अन्नपूर्ण गाउँपालिका जोडिने र त्यही क्षेत्र अन्तर्गत म उम्मेदवारी भएको भएर यस्ता कुराहरूलाई प्रदेश र सङ्घमा भएका नेता र नेतृत्वले त्यहाँ ढकढकाएर यो कामहरू छिटोभन्दा छिटो गर्नुपर्ने र हामी जस्ता युवाहरू जाँदा ती राजनीतिक नेतृत्वमा पहुँच पुऱ्याएर विकास गर्नुपर्ने, किनभने पर्वत जिल्लामा धेरै बाटोहरू कालोपत्रे बने, मुस्ताङ जिल्लाको बाटो कालोपत्रे बने, तर म्याग्दी जिल्लाको सवालमा विकासका गति एकदम सुस्त आएको र यसलाई तीव्र रूपमा लानको लागि पनि मेरो उम्मेदवारी हो। तपाईँको थोरै व्यक्तिगत कुरा गरौँ न, तपाईँ कुन ब्याकग्राउन्डबाट आउनुभएको होइन, कुन हिसाबले चाहिँ तपाईँ यो राजनीतिक क्षेत्रमा आउनुभयो होइन, अहिले वाम लोकतान्त्रिक गठबन्धनबाट चाहिँ तपाईँ उम्मेदवारको रूपमा चाहिँ खडा भइराख्नु भएको छ, थोरै तपाईँको पृष्ठभूमि तपाईँको मतदाताहरूलाई आम मान्छेहरूलाई चाहिँ जानकारी गराइदिनुहोस् न। धन्यवाद। विशेष गरी म एउटा सामान्य परिवारमा हुर्किएको मान्छे हो, म रगुङ गाउँपालिका वडा नम्बर 2 हालको भगवती र विगतको भगवती गाविस वडा नम्बर 8 सिजल गाउँमा जन्मेँ र त्यहीँको प्राथमिक तह हुँदै मुक्ताम माविमा विद्यालयमा पढेर पछि म जसरी आज युवाहरू विदेशी भूमि जानु परेको छ त्यसरी पनि म आफ्नो जन्मभूमि छोडेर विदेशी भूमि कतार एयरवेजमा गएर त्यहाँ झन्डै मैले 1 वर्ष 9 महिना त्यो 55 डिग्रीको घामलाई त्यो दुःख सुख सहेर काम गरेर पछि म त्यहाँबाट यो देशमा फर्क बसेर अर्काको देशमा बसेर रेमिटेन्स भित्राएर पैसा कमाएर हुँदैन, आफ्नै देशमा गएर केही गर्नुपर्छ भनेर म फर्किसकेपछि नेपालमा आएर म के गर्ने अलि अलमल बने र म यातायात व्यवसायमा लागेँ। यातायात व्यवसायमा लाउँदा म आफै चालक बने। म किन चालक बने भन्दा अब केही गर्नु छ त यही जन्मभूमिमा गर्नु छ भन्ने उद्देश्यले म चालक बनेर मैले गाडीको मलाई धेरै यातायात व्यवसायले आज गाउँ गाउँ जाँदा चिन्नुहुन्छ, गाडीमा मैले एउटा स्टिकर आफ्नै आवाज लेखेको थिएँ, नजावै परदेश गर्न सके सुन फल्छ यो देश भन्ने हिसाबले मैले स्टिकर लेखेँ। त्यहीसँग यातायात व्यवसाय हुँदै हुँदै गएर मैले पछिल्लोचोटि चाहिँ रारा हरियोटो प्राली यो महिन्द्रा एन्ड महिन्द्रा सुजुकीका गाडी बिक्री लगायत सर्भिस सेन्टर खोलेको छु र आज 30 जनालाई रोजगार दिएको छु। काम गर्न सक्यो भने यही देशमा के गर्न सकिन्छ भन्ने पनि हो। आज आम युवाहरू विदेशी भूमिमा जाँदा कुनै कुराको कानुनी रूपमा हरेक रूपमा युवाहरूले देशमा बस्ने वातावरण बनाउनुपर्छ, कुनै कुराको नि ग्यारेन्टी छैन। आज बैङ्कमा 6% लोन ल्यायो 1 वर्ष नहुँदै 12% हुन्छ, यसरी काम गर्ने वातावरण यदि राज्यले आम युवाहरूलाई केही गर्न सक्ने वातावरण दिने भने हामी जस्ता हरि भण्डारी जस्ता युवाहरू आम म्याग्दीले युवाहरू यही देशमा बसेर जन्मभूमिलाई कर्मभूमि बनाएर आफ्नै परिवारसँग बसेर रमाउन चाहन्छन्, किनकि सबैलाई यो रहरले होइन बाध्यताले जानु परेको छ नि। यस्ता कुराहरू राज्यले सहज गरिदिनुपर्छ। यदि म जस्ता युवाहरू त्यो कानुन नीति निर्माण गर्ने ठाउँमा पुग्यो भने आम युवाहरूको यो राष्ट्रका युवाहरूको समस्याहरूको बारेमा ती खालका नीति निर्माण बनाएर उत्पादन भएको कुराहरू युवाहरूसँग व्यवसायमा जोडेका कुराहरू राज्यले ग्यारेन्टी लिने गरी लगानीको सुरक्षित हुने गरी गऱ्यो भने हामी चाहिँ युवाहरू यही देशमा बन्न सक्छौँ भन्ने कुराको एउटा पछिल्लो उदाहरण म पनि हो। मैले वर्षैपछि राज्यलाई कर तिरेको छु, मासिक कर तिरेको छु, 30 जनालाई रोजगार दिनुभएको छ। हजुर, अहिले मसँग 30 जना मेरो रारा हरिटो प्रणालीमा कामदार हुनुहुन्छ। विदेश के हो भन्ने त्यो बुझ्नु भएको छ। अब विदेशमा जुन खाडीमा चाहिँ विभिन्न मुलुकहरूमा गएर पसिना बगाउने जुन युवाहरू छन् उनीहरूलाई स्वदेशमा ल्याएर के गर्ने भन्ने कुरा पनि त होला नि त्यसो भए। धन्यवाद, यो एकदम गम्भीर प्रश्न छ। आज युवाहरू विदेश पलायन हुनुको मुख्य उद्देश्य भनेको आत्मनिर्भरता नभएर हो, र युवाहरूलाई जति राम्रा शिक्षित युवाहरू छन् आज अस्ट्रेलिया क्यानाडा जो देशको लागि चाहिने मेन पावर शक्ति हो, जुन शक्ति नै आज विदेशी भूमिमा पलायन हुनुको मुख्य उद्देश्य राजनीतिकप्रति वितृष्णा हो। तर यसको विकल्प पनि छैन नि हामीसँग। आज यो संसदीय व्यवस्थामा हामी जुन व्यवस्थामा छौँ यो व्यवस्थाभित्र खोजेर जुन घर फोहोर भयो त्यहाँ कुचो लिएर बढाएर निस्किनु पऱ्यो, जुन नाली जाम भयो बन्द भयो भने बेलचा लिएर निस्किनुपर्ने अवस्थामा हामी युवाहरू राजनीतिकप्रति नेताप्रति नेतृत्वप्रति गाली गर्ने र हामी पनि जिम्मेवारी नबन्ने पछिल्लो कारण हो। यदि हामी जस्ता युवाहरू त्यो ठाउँमा पुग्यौँ भने पक्कै पनि जनताका समस्याहरूको बारेमा उजागर गर्नसँगै युवाहरूलाई रोजगार जोड्नेमा मेरो मुख्य उद्देश्य रहनेछ। हजुर, कति वर्षको युवा हुनुहुन्छ? म 2081 साल 2 महिना 27 गते जन्मेँ र हाल म 37 वर्ष पुरा भएको छु। अब जुन तपाईँको प्रतिद्वन्द्वी होइन र तपाईँमा के फरक छ,
त्यो बताइदिनुहोस्। जो मेरो प्रतिद्वन्दी हुनुहुन्छ, अब पाँचजना हुनुहुन्छ, म सबैको नाम लिन चाहेन। अब राजनीतिकमा लागेपछि यो राजनीतिको मूल अर्थ मेरो भाषामा समाजसेवा हो। हामी जस्तै युवाहरूले अब समाजसेवा गर्नुपर्छ। मसँग प्रतिस्पर्धी एकजना आदरणीय मेरो मामा देवेन्द्र केसी हुनुहुन्छ, उहाँले विगतमा गाविस अध्यक्ष हुनुभयो, त्यसपछि सुकुम्बासी आयोगको अध्यक्ष पनि हुनुभयो र जिल्ला समन्वयको प्रमुख भएर पनि 5 वर्ष कार्यकाल बिताइसक्नुभयो। म उहाँलाई सम्मान गर्न चाहन्छु। अब उहाँको जनताले धेरै काम अनुभव हेर्नुभयो। अब उहाँ जस्ता मान्छेहरूले हामीलाई सल्लाह दिने र हामीहरूलाई सुझाव दिएर सही बाटोमा मार्गदर्शन गर्ने र अब राजनीतिकमा युवाहरू आउनुपर्छ। आज देशको अवस्था हेर्दा आम नेता र नेतृत्वप्रति सधैँ जनताहरू आकर्षित बनेका छन्, तर विकल्प पनि छैन। आज पानी आएन भने नेतालाई गाली गर्नुभएको छ, बाटो सडक निर्माण भएन भने नेतालाई गाली गर्नुभएको छ, शिक्षा विद्यालयमा शिक्षा गुणस्तर भएन भने नेता नेतृत्व गालानुभएको छ। अब यसको समाधान के? आज आम म्याग्दी युवाहरूमा यो प्रश्न छ, आम नेपाली आमाका छोराहरूमा यो प्रश्न छ। यो समाधानको उपाय भनेको युवाहरूले हस्तक्षेपकारी भूमिका खेल्ने र राजनीतिकप्रति जुन कानुन बनेका छन् कार्यान्वयन भएका छैनन् र जुन नेता र नेतृत्वले भ्रष्टाचार अहिले पछिल्लो समय करोडौँ करोडका भ्रष्टाचार जुन नेकपाको सरकार रहँदा रह्यो यस्ता भ्रष्टाचारहरूलाई रोक्नु पर्यो। यदि यो देशमा यसरी नै भ्रष्टाचार करोडौँ करोडका भ्रष्टाचार छन्, अरबौँहरूको भ्रष्टाचार, यो काण्डा त्यो काण्डा हुनु भएन। इमान्दारपूर्वक युवाहरूले राज्यप्रति जिम्मेवारी बन्नु पऱ्यो, समाजप्रति जिम्मेवारी बन्नु पऱ्यो र राजनीतिको मूल अर्थ नै समाजसेवा, समाजसेवामा जिम्मेवारी बन्नु पऱ्यो। र हामी जस्ता युवाहरूले काम गर्न सकेनौँ भने स्वत नयाँ युवालाई नयाँ नेतृत्वलाई हस्तान्तरण गर्न सक्नु पऱ्यो। कम्युनिस्टहरूको खास गरी एमालेको चाहिँ 25 वर्षदेखिको लाल किल्ला हो म्याग्दी जिल्ला। म्याग्दी जिल्लामा चाहिँ एमाले नै जित्छ र एमालेलाई नै जनताले भोट हाल्छन्, हाल्नुपर्छ, जितिन्छ भनेर चाहिँ आमसभाहरूमा एमालेका नेताहरूले चाहिँ भन्दै आउनुभएको छ। यो क्वेसन छ कि एकदमै उहाँहरूले चाहिँ त्यो भन्दै आउनुभएको छ। धन्यवाद प्रश्नको लागि। यसपालि म्याग्दी जिल्लाका लाल किल्लाहरू तोडिँदैछन्, किनकि म्याग्दी जिल्लाले कहिले पनि म्याग्दी जिल्लाका आम जनताले विकासको अनुभूति हुन गर्न सकिरहेको छैन, किनकि उनीहरूको जुन नेता र नेतृत्व छ केपी ओली प्रविधि, म आम म्याग्दीका एमालेका साथीहरूलाई दोष लाउन चाहन्न, समाजमा भएका सबै साथीहरू खराब छैनन्, कति इमान्दार छन्, कति सक्षम छन्, तर जुन केपी ओली प्रविधि पटक पटक संसद विघटन गर्नुभयो, उहाँले जनताले एक दिनदेखिको मतदानले त 5 वर्ष यो राज्य सञ्चालन गर्ने निर्णय दिएको हो नि। को ठुलो को सानो को धनी को गरिब होइन नि, हरेक आज ठुलो नेता र नेतृत्वको एकै मत हो र सामान्य गरिब जनताको पनि एक मत हो। यो जुन जनताले दिएको मतको परिणामलाई काम गरेर स्वीकारेर अगाडि जान सक्ने र आफ्नो खुसीले आफै राजा महाराजा हुने, अरूका नीति नियमहरू नमानिदिने, जनताका आवश्यकताहरू नबुझिदिने हामीले सोचेका थियौँ। यो संविधान 2072 जारी भएपछि अब यो देशमा शान्ति हुन्छ, सुशासन हुन्छ र देशले विकासको गति लिन्छ जुन कल्पना गरेको थिए, ती कल्पनाका खलपात्रा केपी ओली प्रविधि विशेष गरी सङ्घमा केन्द्रीय सरकार थियो, प्रदेशका 6-6 सरकार थिए, काम गर्नलाई कहाँ कसले किन रोक्यो? यसको उत्तर त अहिले जुन केपी ओली प्रविधिका चाहिँ गाउँ गाउँमा पुगेर चाहिँ नेता र नेतृत्व बनेका छन् उनीहरूले जवाब दिनुपर्छ। किन जनताको मतलाई अवहेलना गरियो? यो प्रश्न त म आम केपी ओली प्रविधिका व्यक्तिहरूलाई म प्रश्न गर्न चाहन्छु। किन के जनताले आफूलाई जति बेला मन लाग्यो त्यति बेला चाहिँ ताजा जनादेश भन्न मिल्छ? नेता र नेतृत्वले त आम जनताका भावनालाई बुझेर आज देशको आवश्यकतालाई बुझेर आज हेर्नुहोस् झुट्टा भाषणहरू चिल्ला कुराहरू गरेर जनताहरूले अब पताउनेवाला छैनन्। म्याग्दी जिल्लाका जनताहरूले धेरै पटक हेरे, यो पटक वाम लोकतान्त्रिक गठबन्धनलाई विजय गराउँदैछन्। उहाँहरूले निर्धक्कै भएर गठबन्धनलाई विजय गराउनलाई आतुर हुनुहुन्छ। यसपालि म्याग्दी जिल्लाका लाल किल्ला तोडिँदैछन्, तपाईँहरू ढुक्कै हुनुहोस्, म्याग्दी जिल्लामा वाम लोकतान्त्रिक गठबन्धन अगाडि बढ्दैछ। सङ्घले पनि जित्छ, प्रदेशले पनि जित्छ, यो कुरा ढुक्क त्यसो भयो। तपाईँ ढुक्कै हुनुहोस् र आम जनतालाई पनि म ढुक्कै हुन अनुरोध र अपिल गर्न चाहन्छु। यसपटक यस्ता पात्र हुनुहुन्छ जो खम्बिर गर्बुजा, जो यही रङ गाउँपालिका वडा नम्बर 4 जन्मिनुभयो, हुर्किनुभयो र ब्रिटिस लाउरे जो बेलायतका सुखा सुविधा त्यागेर 20 वर्षदेखि यही म्याग्दी जिल्लाका धुला बाटामा हिला बाटामा र गाउँका कुना कप्चारामा गएर मलाई एकचोटि अवसर दिनुहोस्, म म्याग्दी जिल्लाका आवश्यकता म्याग्दीले जनताका आवश्यकता पुरा गर्छु भनेर कहिले हार नखाने एउटा अथक यात्री खम्बिर गर्बुजा, उहाँ सधैँ निरन्तर यहीँको सेवाका लागि खटिनु भएको छ, सम्पूर्ण सेवा सुविधा त्यागेर यस्तो पात्रलाई यसपालि म्याग्दीको जनताले पक्कै पनि जिताएर काम गर्ने अवसर दिनेछन् भने प्रदेशतर्फ
एउटा युवा म के भन्न चाहन्छु भने एउटा बालकमा प्रशस्त समय हुन्छ तर उसँग ज्ञान हुँदैन एउटा वृद्धसँग सम्पूर्ण ज्ञान हुन्छ तर उसँग समय हुँदैन हामी जस्ता युवाहरूले विगतमा सिकेका कुराहरू र आउँदा कुराहरूलाई अभिभावकत्व ग्रहण गरेर ज्ञान सिपका कुराहरूलाई पालन गरेर आफूले सबै कुरा सिकेका कुराहरूलाई प्रविधिसँग जोडेर आज टेक्नोलोजी जमाना छ आज मान्छेहरू एउटा मोबाइलमा संसार हेरिरहेका छन् हरेक कुरा भोइस रेकर्डबाट इङ्ग्लिस नेपाली जापानिज कोरियन सबै भाषाहरू ट्रान्सलेसन भइरहेका छन् यो प्रविधिको जमानामा अब फेरि लाल किल्ला हामी वृद्ध भत्ता र झुटा आश्वासन रेल ल्याउने आज गाउँमा के रगुङ गाउँपालिकाको चाहिँ कुइनी मङ्गलले रेल लाने सम्भावना छ के अन्नपूर्ण गाउँपालिकाको न्याच्याङ गाउँमा रेल लाने सम्भावना छ हो भोलि देशले आम जनताले यो देशमा हरेक कुराको विकासको गति हुँदै गर्दा त्यो सम्भावना होला तर तत्काललाई ती कालाभद्रै बाटाहरूलाई ती गाउँका बाटाहरू बाह्रै महिना चल्ने गरी ती युवाहरूले गाउँमै रोजगार मिल्ने गरी त्यति धेरै पर्यटनका सम्भावना भएका ठाउँहरूमा होमस्टे सञ्चालन गर्ने आम युवाहरूलाई विभिन्न तालिम ट्रेनिङ गराएर रोजगारसँग जोड्ने कुराहरू नलेखिन एकदमै हावाराम भन्छु कि म यो हावारामका गफ दिएर जनतालाई भुलभुलाइमा बनाएर हामी लाल किल्ला भन्न मिल्दैन आम जनताहरू अहिले धेरै बुझ्ने हुनुभएको छ म्याग्दीले जनताहरूले पटक पटक धोका खानुभएको छ यो पटक सही व्यक्ति र सही नेतृत्वलाई मतदान गर्दै हुनुहुन्छ यसपटक वाम लोकतान्त्रिक गठबन्धनले अत्याधिक महत्त्वका साथ म्याग्दी जिल्लामा जित सुनिश्चित भएको छ तपाईँले जुन नाम लिनुभयो खम्बीर गर्भुजाको प्रतिद्वन्दी एमालेबाट चाहिँ हरिकृष्ण श्रेष्ठ हुनुहुन्छ उहाँले भन्नुभयो आमसभामा भनेका कुरालाई भन्न पाइन्छ होइन त्यो भएको कारणले उहाँले भन्नुभयो खम्बीर गर्भुजा पटक पटक हारेको व्यक्ति हो होइन अहिले पनि हार्नुहुन्छ उहाँले जातीय नारा लाउनु भएको छ गठबन्धनले चाहिँ जातीय नारा लगाइरहेको छ त्यो भएको कारणले हार्ने सम्भावना भएपछि यस्तो भन्छन् अब जित हाम्रो निश्चित छ भनिराख्नु भएको छ धन्यवाद पठाउनको लागि खम्बीर गर्भुजासँग म सधैँ सँगसँगै कार्यक्रममा छु खम्बीर गर्भुजाको जुन राजनीतिक दल छ त्यसले के संसद विघटन गरेको छ यो व्यवस्थालाई खारेज गर्न खोजेको छ यो देशमा 2007 सालदेखि निरन्तर जनताका अपेक्षा भावनालाई मध्यनजर गर्दै काम गर्दै आएको पार्टी नेपाली काङ्ग्रेस प्रश्न उहाँहरूलाई गर्न चाहन्छु जुन प्रविधि छ मैले व्यक्ति मुख्य भन्दिनँ जुन केपी ओली प्रविधि छ त्यसको विरुद्धमा आयो यो देशले प्रतिगमन या अग्रगमन आम म्याग्दीले जनताले प्रतिगमनलाई मतदान गर्ने या अग्रगमनलाई पात्र ठुलो होइन आज जनताले अवश्य पनि अग्रगमनलाई सपोर्ट र साथ गर्नुहुनेछ भन्ने मलाई आशा छ अब भनेपछि अब म्याग्दी जिल्लामा वाम लोकतान्त्रिक गठबन्धनको जित निश्चित छ एकदम भोट कति आउँछ टोटल भोट म्याग्दी जिल्लामा मलाई लाग्छ सङ्घतर्फ खम्बीर गर्भुजाले 10,000 मतान्तरभन्दा माथि विजय हुँदै हुनुहुन्छ भने प्रदेशतर्फ आम म्याग्दीले एउटा युवालाई नजिकबाट हेरिरहनु भएको छ मलाई लाग्छ म 5,000 बढी मतान्तरले विजय हुँदैछु मलाई विश्वास छ मङ्सिर 4 गते प्रदेशतर्फ हँसियातवडा गोलाकारभित्रको हँसियातवडामा मतदान गर्न आम म्याग्दीली क्षेत्र कका जनताहरू आतुर हुनुहुन्छ मलाई विश्वास छ यो म्याग्दीका आवाजलाई प्रदेश सरकारका नीति निर्माणसँगै म्याग्दीमा सुस्ताएका विकास गतिलाई अगाडि बढाउन युवा खोजिरहनु भएको छ जनताले सोचेअनुसार पक्कै पनि हामीले काम गरेर देखाउने एउटा युवा नेतृत्वलाई म्याग्दीको राजनीतिको बागडोर दिँदै हुनुहुन्छ र आगामी निर्वाचनमा हरेक पार्टीले हरि भण्डारी जस्ता युवा सक्षम सफल र समाजलाई सधैँ साथी र सेवक बनेर आम जनताका आवश्यकताहरू आधार कुराहरूलाई पुरा गर्नेछन् र हामी जस्ता युवाहरूलाई जनताले जिताउँदै हुनुहुन्छ हामी जित्दैछौँ र हामी बेनी बजार पोखरामा होइन त्यहाँका हरेक समस्या गाउँ टोलमा पुगेर जसरी आज निर्वाचनको कार्यक्रम लिएर घर दैलो पुगेका छौँ त्यहाँका समस्याहरू पनि हामी निर्वाचित पछि घर दैलोमा पुगेर सँगै जे पाक्छ आटो पिठो ढिँडो खाएर तिनीहरूका समस्याहरूलाई कलेक्सन गरेर प्रदेश सरकारको साधन स्रोतले भ्याए जति काम गरेर हरेक राजनीतिक दलले आगामी निर्वाचनमा युवा हुनुपर्छ अब युवाहरूले राजनीतिमा अगाडि आउनुपर्छ भन्ने उदाहरणीय काम गरेर हामी देखाउनेछौँ हामी अन्तमा छौँ अन्तमा के भन्न चाहनुहुन्छ आफ्नो चुनाव चिन्हसहित जनतालाई मत माग्न सक्नुहुन्छ धन्यवाद सूर्योदय न्युज परिवारलाई विशेष गरी म यो छोटो समय हाम्रो अहिले निर्वाचनले त्यति धेरै लामो समय दिनु भएन यो छोटो समयमा 18 गतेबाट हाम्रो कार्यक्रम थियो
झन्डै यो 13 दिनको कार्यक्रमको दौडधुममा म धेरै भन्दा धेरै मतदाताको घर टोल सम्म पुगेँ। कति घरमा जाँदा अहिले फेरि यो आम किसानहरूको उत्पादन भिद्राउने समय, धान काट्ने, कोदो काट्ने समयमा विभिन्न ठाउँमा पुग्दा कतिका घरहरू बन्द थिए र कति ठाउँमा म चाहना हुँदाहुँदा नि पुग्न सकिनँ। ती आम